थ्रीजी कटिंग तेस्रो पुस्ता कटाई के हो त थ्रीजी कटिंग अर्थात तेस्रो पुस्ता कटाई बिरुवाको उत्पादन बढाउनका लागि थ्रीजी कटिंग अर्थात तेस्रो पुस्ता कटाई एउटा प्रभावकारी प्रविधि हो। थ्रीजी कटिंग गर्दा तरकारी बालीहरूमा पहिलो पुस्ताको हाँगा र दोस्रो पुस्ताको हाँगालाई निश्चित समयमा काट्ने र तेस्रो पुस्ताको हाँगाबाट उत्पादन लिने गरिन्छ। यसो गर्दा तेस्रो पुस्ताको हाँगामा बढीभन्दा बढी मात्रामा पोथी फुलको संख्यामा वृद्धि हुन गई बढी फल लाग्ने गर्दछ। थ्रीजी कटिङ किन गर्ने त? सामान्य अवस्थामा लहरे तरकारी बालीमा 14 भालेफुलको संख्या हुँदा पोथी फुलको संख्या एउटा हुने गर्दछ। तर थ्रीजी कटिङ गरेपछि यसको अनुपात एउटा भालेफुल र 2 पोथी फुल हुन जान्छ। त्यसैले थ्रीजी कटिङ गर्दा बढी पोथी फुल फुल्ने र धेरै फल लाग्ने भएकाले उत्पादनमा वृद्धि हुने गर्दछ। कुन कुन बालीमा गर्न सकिन्छ थ्रीजी कटिङ? थ्रीजी कटिङ विशेष गरेर लहरे तरकारी बालीहरू जस्तै करेला, काँक्रा, लौका, घिरौला, फर्सी, स्कुस आदिमा गर्न सकिन्छ। यसबाहेक भन्टा, भिन्डी, गोलभेडा, खुर्सानी जस्ता तरकारीहरूमा पनि गर्न सकिन्छ। कसरी गर्ने थ्रीजी कटिङ? थ्रीजी कटिङ गर्नका लागि स्वस्थ बोटको मुख्य लहरा छनौट गर्नुपर्दछ। थ्रीजी कटिङ गर्ने बिरुवाको फेददेखि 5 पातसम्म कुनै हाँगा आउन दिनु हुँदैन। यदि हाँगा आएमा त्यसलाई काटेर हटाउनु पर्दछ। लहरे तरकारी बालीमा सामान्यतया 7-8 फिटको उचाइ र बिरुवामा 9-10 पात आएपछि पहिलो पुस्ता हाँगाको कटाइ गर्नुपर्दछ। कटाइ गर्दा कम्तीमा 4-5 इन्च टुप्पा काट्नुपर्दछ। यसो गर्दा उक्त हाँगाको वृद्धि रोकिन गई बिरुवामा दोस्रो पुस्ताको हाँगाको विकास हुन्छ। दोस्रो पुस्ताको हाँगालाई पनि 2-3 फिट उचाइ पुगेपछि 4-5 इन्च टुप्पा काट्नुपर्दछ। यसरी दोस्रो पुस्ताको हाँगाबाट पलाउने तेस्रो पुस्ताको हाँगामा बढी पोथी फुल लाग्ने र उत्पादन बढी हुने भएकाले यही हाँगाबाट उत्पादन लिने गर्नुपर्दछ। थ्रीजी कटिङ गर्दा कुन कुन कुरामा ध्यान पुर्याउनु पर्दछ? थ्रीजी कटिङ गर्दा माटो सुक्खा हुनु हुँदैन। थ्रीजी कटिङ गरेका बालीहरूमा बढी फल लाग्ने हुँदा सामान्य बालीभन्दा बढी मलजल, सूर्यको प्रकाश र परागसेचनको उचित व्यवस्थापन गर्नुपर्दछ। थ्रीजी कटिङ गर्दा सबै बोटहरूमा नगरी कम्तीमा 25% बोटलाई धेरै परागसेचन हुनका लागि त्यसै छोड्नु राम्रो हुन्छ। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय कृषि सूचना तथा प्रशिक्षण केन्द्र हरियर भवन